आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग हुनुहुन्छ जेपी खात्री। उहाँ चाहिँ अभियन्ता पनि हुनुहुन्छ, विभिन्न कुरामा चाहिँ आफ्नो धारणा व्यक्त गरिरहनु भएको छ भने इसाईको पनि उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ वरिष्ठ पास्टर हुनुहुन्छ। निरन्तर रूपमा उहाँले समाजमा भएका घटना परिघटना र समाजमा रहेका गतिविधिलाई निगालिरहनु भएको छ, साथसाथै सामाजिक सेवा पनि उहाँ त्यत्तिकै नै सक्रिय हुन्छ। आज हामी उहाँसँग विशेष कुराकानी गरिन्छ, विशेष गरेर चाहिँ नेपालमा जुन अहिले नयाँ समीकरण र गठबन्धनको सरकार भएको छ एमाले र काङ्ग्रेसको, त्यसमा चाहिँ उहाँको एउटा धारणा के रह्यो भन्दाखेरि दलित समुदाय किन पर्न सकेनन् भन्ने कुरो उहाँलाई खड्का गर्न उहाँले यस समुदायमा पनि विशेष योगदान दिइरहनु भएको छ। विभिन्न बालबालिका पढाउनुदेखि लिएर विभिन्न चाहिँ चाहिँ सहायता सहयोग गर्ने काम पनि गरेको छ। उहाँसँग आज हामी कुराकानी गर्छ। नमस्कार दाजु। हवस् नमस्ते। तपाईँले चाहिँ यो तपाईँको मनमा खड्केको रहेछ, हजुर हजुर, यो गठबन्धन चाहिँ सरकार भएको छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, हजुर, सम्मान्य प्रधानमन्त्री, तर उहाँको त्यो टिममा चाहिँ दलित समुदाय अट्न सक्दैन किन हो? यस यो चाहिँ एउटा दुर्भाग्य मैले देख्दछु। किन भन्दाखेरि अहिले एउटा दुवै पार्टीमा दलितहरूको ठुलो एउटा सक्रिय छ, एमालेमा पनि र साथसाथै नेपाली कङ्ग्रेसमा पनि दलितहरूले ठुल्ठुलो योगदान, यहाँसम्म कि प्रजातन्त्र लोकतन्त्र ल्याउनुमा पनि दलितहरूको ठुलो बलिदान र त्याग तपस्याबाट आएको हो, र कैयौँ दलितका छोराहरू चाहिँ बलिदान भएका छन्, कति दलितका छोरा मारिएका छन्, तर आज त्यो संविधान आयो, त्यो देशमा प्रजातन्त्र आयो, आज दलितहरूलाई गएको सरकारले पनि, प्रचण्डको सरकारले पनि दलितलाई कसैलाई पनि मन्त्रीमण्डलमा सहभागी गराएन, त्यो पनि एउटा दुर्भाग्य हो। यद्यपि प्रचण्डले भनिरहन्थे कि मैले दलितहरूको चाहिँ 13% मैले चाहिँ दलितको चाहिँ उचाइमा कति पर्सेन्ट मैले उचा भनौँ न सङ्ख्या मैले बढाएर लगेँ भन्ने कुरा, तर किन त भन्दाखेरि उनलाई नै त्यहाँ प्रश्न गरियो सदनमा चाहिँ तपाईँको मन्त्रीमण्डलमा चाहिँ किन चाहिँ दलितहरूको सहभागी भएन त भन्ने कुरामा। आज आएर फेरि केपी ओली र देउबाले पनि यो कुरो सुनिरहँदाखेरि आज उनीहरूले पनि त्यसै गरेर आज दलित समुदायलाई कुठारागत गरेका छन् यिनीहरूले, है हजुर, यी भने यी समान्तीहरू हुन्। किन भन्दाखेरि जबकि यो देशमा जब एक प्रकारको है एउटा जुन प्रकारको एउटा बात छ नि, एउटा यो ब्राह्मीण बात भन्ने जुन छ नि, यो बात बाहुनलाई होइन मैले नकार गरेँ, तर ब्राह्मीण बात यो एउटा एकल र एक प्रकारको शोषण गर्ने खालको जुन प्रविधि छ नि, त्यो पनि अहिले छ। यत्रो मन्त्रीमण्डलमा अहिले दलित समुदाय, जुन दलित समुदायले लगभग 60-70 लाखको चाहिँ हारारी जनसङ्ख्या सबैभन्दा ठुलो दलितको है, यहाँ दलितमा जस्तै कामी, दमाई, सार्की, भोटे, सार्की, च्यामे, मोची, भनौँ यसो डुम, यहाँ विभिन्न कुरा आउँछन् भने यी सबै हुँदा हुँदाखेरि पनि आज यो राज्यले यो समुदायलाई चाहिँ आज बाइकट गरेर, यो समुदायलाई चाहिँ आज यो राज्यले चाहिँ एउटा अवहेला गरेर आज क्षेत्री बाहुन अनि राई लिम्बू जनजाति मधेसी आदि भनेरबाट मात्रै एउटा मन्त्रीमण्डलमा सहभागी गराउनुको अर्थ के हो भन्दाखेरि यो दलितहरूलाई उनीहरूले अहिले पनि शोषण गर्न खोजिरहेका छन्, अहिले पनि दल खोजिरहेका छन्। त्यो भएकोले गर्दाखेरि म यो पनि भन्न चाहन्छु, दलित समुदाय तपाईँहरूले अहिले यो मन्त्रीमण्डलको लिस्ट आउँदाखेरि तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँले सबै पार्टीको तपाईँ राजीनामा ठोक्नुहोस्, एमालेबाट ठोक्नुहोस्, कङ्ग्रेसबाट ठोक्नुहोस्, तपाईँको माओवादीबाट सबैबाट ठोक्नुहोस्, र तपाईँ आफैमा एउटा सक्षम भएको हुँदाखेरि हाम्रो आफै एउटा दलितको पार्टी खोज्यो, भोलि यो दलितबाट चाहिँ प्रधानमन्त्री हुनुपर्ने अब अभियान, अब हामीले यो एउटा क्याम्पेन गर्नुपर्नेछ। किन भन्दाखेरि यसरी शोषण गरेर यसरी दलितहरूलाई चाहिँ कैयौँ वर्षदेखि शोषण गरेर एउटा मानवता हुनुपर्छै पर्दैन, किन एउटा प्रतिनिधिबाट पनि दलित पाउने अधिकार हो नि त, एउटा प्रतिनिधिमूलक भएबाट पनि अघेन भन्नुहोस् त, भने यत्रो एउटा सङ्ख्या लिएर आएको दलितलाई आज मन्त्रीमण्डलमा सहभागी नगराउनु, उनीहरूलाई यहाँसम्म मनमा आएन कि उनीहरूसँगै हिँडे, उनीहरूको पछि पछि लागेर उनीहरूको पार्टीले यत्रो सहायता गरेर हिँडिरहेका छन्, दलितहरूको ठुलो योगदान छ, दलितहरूको ठुलो बलिदान छ भनेपछि आज ती दलितहरूलाई, ती योगदान दिने दलितहरूलाई चाहिँ आज यसरी घर बाहिर गर्ने, आज उनीहरूलाई चाहिँ भनौँ न कुनै पनि उच्च पदमा या मन्त्रीमण्डलमा सहभागी नगराउँ त, यो चाहिँ हाम्रो एकदमै आपत्तिजनक हो। यो भनौँ न म एउटा सचेत नागरिकको हैसियतले अनि म एउटा दलित समुदायबाट पनि म भएकोले गर्दाखेरि म यो कुरामा चाहिँ एकदम मेरो
घोर विरुद्ध छ। जसरी अहिलेको मन्त्री अहिलेको तपाईँको यो जुन भनौँ न यो संविधान विपरीतै अहिले जुन एउटा यो प्रधानमन्त्रीको एउटा यो मन्त्रीमण्डल या सरकार बनेको छ, जसरी धारा 76(2)मा उनीहरूले भनौँ न नटेकी अब 3 टेकेर गर्नुपर्ने 2 आएर चाहिँ उनीहरूले गरेका छन्, यो पनि गलत सरासर गलत छ होइन। 2/3 जानुपर्ने 3 नगए 2 अनुसार उहाँले गरेको हुँदाखेरि यो गलत छ। यसको भएको हुँदाखेरि अहिले एउटा देशव्यापी रूपमा यसको विरोध भइरहेको छ यो सरकारको। यो सरकार हुन त कति 1 महिना 2 महिना पनि कति तिर थाहा छैन होइन, र पनि यो हुँदै गर्दाखेरि एउटा समस्त दलित समुदायलाई चाहिँ ओझेलमा राख्नु, समस्त दलित समुदायलाई चाहिँ अपमान गर्नु, यो चाहिँ अपमानजनक कुरो हो। त्यो भएकोले गर्दाखेरि मेरो यहाँ आपत्ति छ र म तुरुन्तै यो कुरालाई सच्याउनुको लागि अहिलेका प्रधानमन्त्री केपी ओली बालाई म भन्न चाहन्छु, केपी ओली बाले यो कुरालाई सच्याउनु होला कि दलितहरूको पनि त्यहाँ सहभागी भएको होस्। म यही भन्न चाहन्छु दलितहरूमा पनि त्यो सहभागी भएको होस्। एटलिस्ट एउटा दुइटा होइन दलितहरूलाई त्यहाँ राख्दा त एउटा सबै समुदायको प्रतिनिधि हुन्थ्यो नि, तर आज दलितहरू एउटा यत्रो 70-80 लाख भएको जनसङ्ख्या ओगटेको दलितलाई चाहिँ आज एकजना पनि प्रतिनिधि त्यहाँ नराख्नु, मन्त्रीमण्डलमा सामेल नगराउनु, यो चाहिँ एउटा साजिश र यो चाहिँ सरासर दलित समुदायलाई अपमान गरेको कि अहिले पनि अपमान गर्ने दलित समुदायलाई अहिले पनि शोषण गर्ने प्रविधि हो यो सिधा सिधै। किनभने एउटा प्रधानमन्त्री भएको मान्छेले एउटा सबै समुदायलाई चाहिँ समावेशीकरण गराउने क्रममा सबै समुदायलाई चाहिँ राख्नुपर्छ भन्दैन। त्यो भएको हुँदाखेरि यसमा चाहिँ मेरो घोर विरुद्ध घोर एउटा आपत्ति छ। त्यो भएकोले गर्दाखेरि चाँडोभन्दा सच्याओस्, अबको 2-4 दिनभित्र चाहिँ दलितहरूको पनि त्यहाँ नाम चाहिँ आएको होस्, दलितहरूबाट पनि प्रतिनिधि भएर एउटा मन्त्रीमण्डलमा चाहिँ एउटा फुल मन्त्रीमण्डलमा चाहिँ दलितको पनि नाम आउनुपर्छ। र यो चाँडोभन्दा चाँडो गर्नुहोला केपी ओलीजी, तपाईँ एउटा देशको एउटा भनौँ सबैलाई सबैको मन भावनालाई मनमा बुझ्नुहुन्छ भने तपाईँ एउटा राम्रो एउटा भनौँ देशमा एउटा प्रजातन्त्र एउटा देशमा चाहिँ सबैको हित हक अधिकारको लागि तपाईँले कुरा गर्नुहुन्छ भने तपाईँले यो काम चाहिँ गर्नुहोस्। त्यो भएको त मेरो यही भनाइ छ र यही नै कुरामा म चाहिँ एउटा आपत्ति भनौँ म जनाउँदछु र मेरो एउटा मनमा नलागेको मनमा लागेको कुरो चाहिँ यो। त्यो भएको हुँदाखेरि सम्पूर्ण जनताहरू सम्पूर्ण दलित समुदायहरू अब हामी यसरी बस्नु हुँदैन, किनभने हाम्रो पनि हकित अधिकारको लागि हामी त धुपौरेर के भन्छ पछुवा भरौटे भएर होइन, तर हाम्रो आफ्नो खुलामा हामी एउटा प्रतिस्पर्धामा हामी लडेर हामीले पनि ल्याएको प्रजातन्त्र हामी पनि त्यसलाई चाहिँ एउटा त्यसको मूल्य बुझेर हामी देशमा हामी नै अघि बढ्नुपर्छ हाम्रो अधिकारको लागि। त्यो पनि म भन्न चाहन्छु। त्यो भएको हुँदाखेरि आज यत्रो सिङ्गो दलित समुदायलाई अपमान गरेकोमा यो चाहिँ एकदमै घोर आपत्तिजनक र घोर यसको विरुद्ध गर्दछु म, अनि यही नै म भन्न चाहन्छु। त्यही भएर सम्पूर्ण देशव्यापी रूपमा जनताले यो बुझ्नुहोला सुनिदिनुहोला, चाहे तपाईँ दलित हुनुहोस् चाहे गैर दलित हुनुहोस्, यो चाहिँ तपाईँहरू आफैले पनि यसको इन्साफ गर्नुहोस्, आफैले पनि यसको न्याय गरिदिनुहोला। त्यो भएको यही नै म भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण देशमा रहेका सम्पूर्ण देशमा रहेका देशवासीहरूलाई, साथै अन्तर्राष्ट्रियमा पनि तपाईँ सुन्नुहुन्छ, तपाईँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, यो चाहिँ एउटा अन्य भएको छ, यसको न्यायको लागि तपाईँहरू आवाज उठाइदिनुहोस् हवस्। धन्यवाद। विशेष गरेर जुन यो दलित समुदायबाट प्रतिनिधित्व गर्ने विभिन्न पार्टीहरूमा छन् हजुर, अनि यी सबैमा दलित नेताहरू पनि विभिन्न मन्त्रालयमा मन्त्री सम्मान्य के अरे मन्त्री भएर उहाँले चाहिँ आफ्नो कामहरू गरिसक्नु भएको छ हजुर। किन चाहिँ विशेष गरेर यो चाहिँ क्यापेबल भएनन् कि यो चाहिँ ओलीकोमा कि उहाँले विभेद गरे कि उहाँले चाहिँ होइन चाहिँ किन चाहियो भन्ने कुरो आयो कि किन त्यस्तो तपाईँले के महसुस गर्नुभयो? त्यही मलाई के लाग्छ भने यो चाहिँ पटक पटक सरकारमा कुनै पनि सरकार बन्दा दलितको चाहिँ प्रतिनिधि भएको हामी देख्छौँ, तर यो दोडा सरकार गएको माओवादी सरकारमै दलितहरू त्यहाँ नरहेको पछिल्लो समयमा र अहिले आउँदाखेरि दलित नल्याएको, त्यो भएको छ यो चाहिँ हेप्पाई त्यो प्रविधि। र अर्को कुरो यो पार्टीले पनि तिनलाई चाहिँ एउटा भनौँ न एउटा नपत्याएको पनि हुनसक्छ, या नपत्याउने कुरो होइन नपत्याएको होइन तिनीहरूलाई चाहिँ हेपेको यो नपत्याउने, किन आज दलितले प्रधानमन्त्री चलाउन सक्छ यो देशमा, दलित आज राष्ट्रपति पनि हुनसक्ने त्यो केपेबल त्यो क्षमता भएका दलितहरू छन् यहाँ, बुझ्नुभयो त? दलित गर्न नसक्ने होइन नि, दलितलाई के सोच्छ आज दलितहरू तपाईँको इन्जिनियर डक्टर पाइलट सबै भएका छन् आज होइन, दलितले बन्दुकको आविष्कार गर्ने यो त इन्जिनियर यो त साइन्टिस्ट वैज्ञानिकहरू दलितहरू भएका छन्, नेपालको पहिलो वैज्ञानिकहरू चाहिँ दलितहरू हुन् बुझ्नुभयो, जसले चाहिँ बन्दुक बनाएको छ जसले बन्दुक आविष्कार गरेको छ, त्यो के 52 क्षेत्र 52 अन्य समुदायले गरेको होइन, त्यो चाहिँ दलितहरू गरेको हो।
त्यो भएको हुँदाखेरि दलितहरू केपेबल छन्। यद्यपि दलितलाई चाहिँ मौका नदिए तापनि, दलितलाई तपाईँको थिचेर राखे तापनि, तर दलितहरूभित्र त्यो प्रकारको एउटा शक्ति र त्यो प्रकारको एउटा उनीहरूभित्र चाहिँ एउटा आत्मशक्ति र इच्छा शक्ति उनीहरू आफैमा छ। हजुर, तर अनि किन दिन त्यही त, जब कि मान्छे माथि भएपछि नि टाउके भएपछि त होइन भनौँ न, टाउकोले चाहिँ भनौँ त्यो अरूलाई चाहिँ सहायता नगरेपछि त्यो त हुन सम्भावना छैन। त्यही भएकोले गर्दाखेरि अब चाहिँ के छ भन्दाखेरि, दलितहरू एकजुट भएर चाहिँ एउटा देशव्यापी रूपमा आन्दोलन नगरी हुँदैन। अब जस्तै होइन, हामीले आन्दोलन त गरिरहेका छौँ, तर अब पनि फेरि हामीलाई अबाध्य बनाउन खोजिरहेको छ यो सरकारले चाहिँ। हामीलाई अपेक्षित भएर चाहिँ एउटा हेपेर राख्ने कुरो होइन नि त। हजुर, अब यो हुँदै गर्दा यो सिलसिला तपाईँ पनि अब राजनीतिमा अलिकति चासो राखिरहनु छ होइन, विशेष तपाईँको अध्ययन पनि छ यसमा। हजुर, यसमा त यो उहाँको को हुने भने दलित समुदायबाट हुने केही नामहरू आएका थिए त्यस्तो होइन? नेपाली कङ्ग्रेसबाट नाम एकजनाको मैले सुनिरहेको थिएँ आउँछ भनेर, जस्तै जीवन परियारको नाम। तर यहाँ के सुनियो भने जीवन परियारको नाम काटेर चाहिँ यहाँ चाहिँ अर्को सामथिङ भण्डारीलाई चाहिँ हात लियो। सामथिङ भण्डारी, सामथिङ भनौँ न अब कतिवटा एबिसिडी जो पनि होइन भने हालियो भने त्यो ठाउँमा किन हालियो त? यो त एउटा भनौँ न एउटा पार्टीले नै पनि एउटा पक्षपात गरेको होइन त, किनभने ऊ एकैको मान्छे त जीवन परिवार एक एउटा दलित सम्पूर्ण एउटा भनौँ 60-70 लाखको दलितको एउटा प्रतिनिधि गर्ने एउटा मान्छे राख्नुपर्छ पो त नि। यो त एउटा स्वविवेकले दिने कुरो हो नि त यो। तपाईँ कन्ट्याक्ट भयो होइन? त्यो त हामी त कन्ट्याक्ट भइहाल्छ नि, हामी चिन्छौँ हरेक यो कुरो पनि आएको थियो। अन्त उहाँहरूको भनौँ न बोर्डमा पनि होइन अब उहाँबाट कुरा पनि आएको, शासन कोइराला अनि गगनको उहाँको प्यानलबाट उहाँ हुनुहुन्थ्यो, उहाँ त्यो कुरा आएको थियो होइन, उहाँको नाम पनि पठाएको, उहाँको नाम पनि, तर पछि अन्तमा उहाँको नाम काट्यो भनेको छ। अब सहायक मन्त्री हुन्छ, सहायक मन्त्री अब काम छैन, किन सहायक मन्त्री दलित के सहायक मन्त्रीको लागि त्यो झुट्याउने त्यो होइन, फुल मन्त्री चाहियो। के को सहायक मन्त्री, कुन मन्त्रालाई चाहिँ दिँदा ठिक हुन्छ? होइन, मन्त्रालाई कुनै पनि दियोस् न, खेलकुद दियोस् या परराष्ट्र दियोस् या स्वास्थ्य दियोस्, कुनै पनि शिक्षा दियोस्, जे पनि दियोस् न। यो दलित विशेष गरेर समुदायका मानिसहरूलाई चाहिँ अलिक ठुल्ठुलो मन्त्रालय दिएको देखिएन। त्यही त हो, इतिहासमा हेर्दाखेरि हो ठुल्ठुलो मन्त्रालय नदिने होइन, अब यस्ता विभिन्न मन्त्रालय जस्तै परराष्ट्र मन्त्रालयदेखि लिएर अन्य विभिन्न जस्तै होइन अब संस्कृति तथा भनौँ न अब पर्यटन अरे बाल बालिका तथा खेलकुद मन्त्री त होइन, अब हुन त शिक्षा मन्त्री राजाको पालामै शिक्षा मन्त्री हिरालाई बिस्कनु भएको बुझ्नुभयो त, भएका जो चाहिँ शिक्षा मन्त्री भएर बुढा नीलकण्ठको स्कुलको भनौँ न अब कन्सेप्ट ल्याएर बुढा नीलकण्ठ स्थापना गर्ने नै के भन्छ हिरालाई बिस्कनु हुन् सुरुवातै गर्ने उनी हो नि संस्थापक भने। आज त्यो बुढाकण्ठ बुढा नीलकण्ठमा आज राजाका छोराहरू विभिन्न पढाइ छैन नि, अनि उहाँको शिक्षा मन्त्री हुनको पालामा त स्कुल सुरु भएको ल भन्नुहोस् अनि पछाडि पारियो हो। किन भन्दाखेरि यो चाहिँ किन भन्दाखेरि हेर्नु चाहिँ यो एउटा शास्त्र अनुसार, किन भन्दाखेरि शास्त्रमा के लेखेको छ भन्दाखेरि कामीको बेचे बाहुनले चोरेको, वास्तवमा बाहुन भनेको चाहिँ कामी हो बुझ्नुभयो हो है, त्यो चाहिँ बाहुनले चाहिँ कामीको बेच चोरेकोले गर्दाखेरि आज बाहुनहरूले या ब्राह्मीणहरूले कामी दलितहरूलाई चाहिँ के गरेका छन् एउटा तल्लो लाओ एउटा भन्नु त्यो एउटा किन चोर र नीति र विभिन्न चलाक भएको हुँदाखेरि उनीहरूले चाहिँ उनीहरूलाई हेप्नै खोजिरहेका छन् होइन। त्यो भएकोले गर्दाखेरि आज यो यहाँ त भनिरहेको छ नि, यहाँ थाहा छ नि सबैलाई। त्यो भएको गर्दाखेरि कामी दलितको चाहिँ दिमाग नि बाहुनको भन्दा 5 गुणा अगाडि चल्छ भन्ने छ, तर पनि उनीहरूलाई हेपेको उनीहरूलाई थिचेर उनीहरूलाई पढ्नु जस्तै पढ्नु नदिने होइन, अब एउटा अब पहिलाको समयमा चाहिँ उनीहरूलाई चाहिँ बाहिर राखेर पढ्ने कुराहरू त्यहाँ छुइन्छ भनेर चाहिँ उनीहरूलाई कुनै ठाउँमा जान नदिने, यस्ता एउटा अमानवीय एउटा भनौँ एउटा पशुसँग चाहिँ व्यवहार गरेर आएको, अनि यो खालको पीडा यो खालको चाहिँ एउटा भनौँ न तिनीहरूलाई चाहिँ एउटा जन भने एउटा भन एउटा मानसिक यातना दिएर चाहिँ आज त पनि दलितले त्यसलाई सहेर पनि आज दलित त्यहाँबाट पनि आफ्नै कोसीबाट आज यहाँसम्म पुगेका छन्। यहाँ कुनै पनि एउटा उच्च जातिको भनौँ एउटा उनीहरूले चाहिँ त्यो एउटा निगाह पाएर उच्च जातिको चाहिँ उपाएर होइन, आफ्नो क्षमताबाट यहाँ आएका छन् बुझ्नुभयो त। आज राज्यले पनि तिनलाई चाहिँ कुनै पनि त्यस्तो हेर्नु एउटा आरक्षक दिएको छ, अपेक्षित भनेको छ, त्यो के हो आज त्यसलाई टुङ्ग्याएको छ आज सरकारले त्यस्ता कुरा कोटा भने त्यो कुरामा चाहिँ अल्झाएको छ क्या, अवसर नदिने कोटा दिने भइसक्यो त्यो भएको हुँदाखेरि त्यो पनि एउटा गलत हो। हजुर, अब यो हुँदै गर्दाखेरि अब यो विशेष गरेर यो समुदायभित्र पनि केही द्वन्द्वहरू केही सुनिन्छ बुझिन्छ के हो होइन? यस्तो त यो द्वन्द्व तिनवटा चुला बनाइदिने को बाहुनै हो
है सार्के कामी दमाईलाई एउटा थिए उनीहरू, तर यिनलाई बाहुनले बनाएको, यो बाहुनको चलाएको, किनभने यिनीहरू एक दाजुभाइ एक भयो भने यहाँ त ठुलो सङ्ख्यामा यिनीहरू ठुलो काम गर्न सक्छ, तर यिनीहरू तिनवटा यिनीहरूको शक्ति चाहिँ विभाजन गरिदियो भने यिनीहरू चाहिँ शक्तिहीन हुन्छन् र यिनीहरू केही पनि गर्न सक्दैनन्, बुझ्नुभयो त? हो, अहिले पनि त्यो द्वन्द्व छ, अहिले पनि, अहिले पनि कामी दमाईमा विवाद छ, अरू सार्कीमा होइन विवाद, अझ चुम जामेमा, आज दलितभित्र पनि के ल्याइदिएको छ भन्दा खिचलो, दलितभित्र पनि विभाजन ल्याइदिएको छ, एकता नहोस् भने एकता नहोस् विभाजन, यिनीहरू बिचमा पनि तिमीहरू त ठुलो सानो भनेर लगाइदिएको छ, किनभने विभेद त विभिन्न हुन्छ नि, जस्तै अब विभागहरू नचल्नु, अब जस्तै तिमीहरू जस्तै कामी विश्वकर्म तिमीहरू ठुलो तपाईँ भन्दा भन्दै लगाइदिएको छ भने यो चाहिँ कसको, पहिला पहिला त त्यही बाहुनै नै थियो नि त, होइन, अनि बाहुनै उदेको एउटा पुरै त पन्दी थियो उधेरै नै लगाइदिएको भने, अब यस्तो जस्तै एउटा पुरेतले एउटा बाहुनले दलित घरमा गएर पूजापाठ गर्नुहुने, घिउ र विभिन्न लिएर जानुहुने, है अब चामल लिएर जानुहुने, तर त्यहाँ गएर चाहिँ उसले उसले पकाएको उसले छोएको पानी खानु नहुने, अब यो हेर्छ, तर उसले दिएको सामान चाहिँ लिएर जानुहुने, पैसा चल्ने, सामान चल्ने, गाई दान सबै चल्ने, ल होइन हो, अब यो एउटा विभेदता छ, यस्तो किसिमको एउटा भनौँ न एउटा एक प्रकारको मानव जातिलाई एउटा दानवको व्यवहार गरेको हुँदाखेरि यसले चाहिँ यतिका समुदाय, यत्रो ठुलो समुदाय अहिले सहेर आएको छ, तर अहिले पनि एक्काइसौँ शताब्दी आएर पनि अहिले पनि हेपाइती प्रविधि शोषण गर्नु खोज्ने, यत्रो मन्त्री परिषद दुईवटा पार्टी आएर ठुलो पार्टीले चाहिँ हुँदाखेरि अहिलेसम्म एउटा दलितलाई चाहिँ मन्त्रीमा नल्याउने, यो त कहाँसम्मको हो? त्यही भएर यो कुरामा चाहिँ एकदमै घोर विरुद्ध छ, एकदमै यसमा सारा दलित देशव्यापी दलित तपाईँ हामी सबै उठ्नु आवश्यक छ यसको बारेमा, यो कुरामा चाहिँ अब यो दलित आयोगले त केही गरिरहेछ यस विषयमा, दलित आयोगको कुनै पनि यो विषयमा केही छैन, दलित आयोग आफ्नो खामा छ, आफ्नो काम गरिरहेछ, त्यसमा केही छैन, हो होला उसले आफ्नो प्रकार उठाउला, तर यहाँ पार्टीको जस्तै अब नेपाली कङ्ग्रेसमा जुन दलितहरू छ उनीहरू उठ्नु पऱ्यो, एमालेमा दलित छन् उनीहरू आवाज उठाउनु पऱ्यो नि त आफ्नो हकी अधिकारको लागि, अब जस्तै म एउटा बाहिरको, म पनि दलित छु तर म बाहिर छु, म एउटा होइन बाहिर म बोलिरहेको छु एउटा एउटा नागरिक हैसियतले, मलाई यो चित्त बुझ्दैन, म बोल्छु, मेरो अधिकार छ, म एउटा सचेत नागरिक भएकोले, म एउटा समाजसेवी पनि हो, समाज अभियन्ता पनि हो, त्यो भएको हुँदाखेरि मैले हरेक हरेक दलितहरूलाई मैले एउटा भनौँ एउटा अभियन्तामा एउटा सचेत नागरिक र एउटा भनौँ उनलाई एउटा आफ्नो हरेक भनौँ एउटा एउटा राजनीतिक बारेमा जनचेतना पनि विभिन्न प्रकारको कार्यक्रमहरू मैले गरिरहेको हुँदाखेरि उनीहरूलाई अझै पनि हामी चाहिँ उठ्नुपर्छ, माथि उठ्नुपर्छ भन्ने भनौँ हरेक अभियान गरेको हुँदाखेरि मैले यो देखेको र मैले आज यो चाहिँ मैले आवाज उठाएको हो। अहिले यो दलित समुदायमा चाहिँ एकदमै मन्त्रालय गजबले चलाउने नेताहरू को को छन् त? होइन अब नेताहरू त अब हातमा हामी गन्दा त अनुगन्धी नेताहरू छन् नि, को को छन्? सबै छन् नि, म आफै पनि चलाउन सक्छु कुनै यदि त्यस्तो मन्त्रालय पाउँछ, यस किन नसक्ने, त्यो कुनै ठुलो कुरो हामीलाई थाहा छैन, सरकार चलाउन अब मन्त्रालय चलाउन होइन हामी सक्छौँ नि, होइन म एउटा समाजसेवी हो, म एउटा जनता हो, म राजनीतिमा जाने भनेको म यो यो जनतालाई सचेत गरेर हिँड्नु नै एउटा राजनीतिक हो, बुझ्नुभयो? हजुर, त्यही भएर गर्दाखेरि धेरै छन् यहाँ, अब यहाँ मानिसहरू छन् तर अवसर दिन अवसर दिएनन्, अब होइन मेन विश्वकर्म छन् त्यहाँ, अब तपाईँको जीवन परिवार पनि छन् होइन, अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ कङ्ग्रेसमा पनि छन्, धेरै छन् नि सक्षम होइन भने लक्ष्मी परियार पनि छन् कङ्ग्रेसका, अब अब मिनबहादुर विश्वकर्म जो चाहिँ पहिला विज्ञान मन्त्री पनि भएका हुन् उनी छन् भने यस्ता धेरै छन् नि सक्षम भए, एमालेमा त्यत्तिकै छन्, एमालेमा छन्, राजसभामा छन्, तपाईँको रापापामा छन्, सबैमा छन् नि, सक्षम नै उनीहरू पढे लिएका छन्, मास्टर सकेका छन्, डिग्री लिएर बसेका छन्, राजनीतिमा उनीहरूको दक्षता लिएका छन्, नलिएका होइन नि, तर मूलधारमा राजनीति मूलधारमा ल्याउन चाहँदैन, हो मूलधारमा ल्याउन चाहँदैन, उनीहरूलाई चाहिँ माथि ल्याउन चाहँदैन, उनीहरूलाई अझै अहिले पनि ओझेलमै राख्ने उदेको प्रविधि नै त्यो छ, त्यो प्रविधिले देशमा चाहिँ एउटा असमानता व्यवहार गरिएको छ, र त्यो भएको हुँदाखेरि अब अहिले एक्काइसौँ शताब्दीमा यसरी असमानता व्यवहार गरेर यसरी दमन गर्ने, यसरी चाहिँ एउटा एक प्रकारको उनीहरूलाई चाहिँ शोषण गर्ने प्रविधि ल्यायो भने यो त विस्फोटन हुनसक्छ, यो फुट्न सक्छ, यो आवाज बुलन्द हुनसक्छ, त्यो भएको हुँदाखेरि हाम्रो एउटा माग के छ भन्दा यो समुदायलाई चाहिँ यो अबको केही दिनमा उदयको त्यहाँ नाम लिस्ट आएको होस्, यदि आएन भने यसले चाहिँ ठुलो भोलि क्षति लिन भनौँ यसले चाहिँ ठुलो नराम्रो मुड लिन सक्छ, यो सम्भावना हामी देख्छौँ, त्यही भएको हुँदाखेरि अहिलेको सरकारको पनि आयो पनि लामो नहुनु पनि सक्छ यो यस्ता कुराले, अब राजनीति विभेद अन्त्य हुनुको चाहिँ के हो भन्दाखेरि उनीहरूले आफूसँग हिँड्ने साथीलाई आफूसँग रहेको पार्टीका समुदायलाई पनि एउटै व्यवहार गर्नु पर्यो, बुझ्नुभयो त?
यद्यपि उदयकै पार्टीमा के छ त उदयको दक्षता, पार्टीमा उदयको लगनशीलता कति छ त्यो कुरा पनि विचार गर्नुपर्छ भन्दैन. एज अ एउटा भनौँ न एउटा यहाँ चाहिँ के छ भने एउटा आफ्नो किसिमको एउटा भाइचारा एउटा होइन एउटा नातावाद छ क्या. नातावादले चाहिँ आज यो देश है यो खोक्रो भएको छ, यो देश राजनीति सबै बिग्रेर गएको छ. हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँको समग्रमा के भन्न चाहनुहुन्छ? अब अन्त्यमा समग्रमा यही भन्न चाहन्छु, अब केपी ओलीबा तपाईँले आफ्नो सरकारमा दलितको प्रतिनिधि चाँडो भन्दा त्यहाँ समावेश गराउनु होला. यदि तपाईँले गराउनु भएन भने भोलि तपाईँको सरकारै धरापमा पर्न सक्छ. भोलि दलितहरू चाहिँ सडकमा आन्दोलन तताउने उहाँलाई मौका नदिनुहोस् र दलितहरू नभए भोलि उहाँहरू बाहिर निस्कन्छन्. भोलि तपाईँको आफ्नो पार्टीमा पनि आन्दोलन हुनसक्छ, भोलि कङ्ग्रेसमा पनि आन्दोलन हुनसक्छ, हरेक पार्टीमा आन्दोलन हुनसक्छ. किनभने यो चाहिँ दलितको अपमान हो. यत्रा दलित बनाउन 60-70 लाख भएका दलितहरूमा एकजना पनि मन्त्री हुने योग्यको छैन भन्ने खोजेको नि त्यहाँ सहभागी नगराउनुको अर्थ. गएको पार्टी गएको सरकारको जस्तै काम नगर्नुहोस्. माओवादी सरकारले चाहिँ पछिल्लो समयमा दलितलाई एउटालाई पनि उहाँले सहभागी गराउनु भएन भने त्यो नगर्नुहोस्, तपाईँले त्यस्तो काम नदोहोऱ्याउनुहोस्. त्यो भएकोखेरि मेरो भनाइ यही नै छ. अन्तमा मेरो एउटा अनुरोध यही छ. हवस्, धन्यवाद. धन्यवाद.